नेपाल टेक टिभीको यस नयाँ श्रृङ्खलामा सबैलाई स्वागत छ। आजको भिडियोमा हामीले नेपालमा अनलाइन भ्याट रिटर्न कसरी फाइलिङ गर्ने त्यो विषयमा जान्ने प्रयास गर्नेछौँ। हुन त यस सम्बन्धी भिडियो हामीले केही दिन अगाडि अपलोड गरिसकेको छौँ, तर केही साथीहरूले अझै एउटा थप भिडियोबाट हामीलाई अझ विस्तृत रूपमा जानकारी गराइदिनुहोस् भन्ने चाहिँ कमेन्ट फिडब्याक गरिनु भएको हुनाले आज हामीले पुनः अर्को भिडियोबाट भ्याट रिटर्न कसरी भर्ने त्यो विषयमा अझ राम्ररी बुझाउने प्रयास गर्नेछौँ। र साथीहरू सुरु गरौँ। यसभन्दा पहिला साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई अझै पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। यसबाट के हुन्छ भने तपाईँहरूले आउने समयमा हामीले कुनै पनि भिडियो अपलोड गऱ्यौँ भने त्यसको नोटिफिकेसन तपाईँहरूले छिटै पाउने नै छ र छिटै जानकारीबाट तपाईँले भिडियो पनि हेर्न सक्नुहुनेछ। ल सुरु गरौँ आजको श्रृङ्खला। सबैभन्दा पहिला हामीले मोजिला फायरफक्स खोल्छौँ। आइआरडी वेबसाइट फायरफक्सबाट राम्रोसँग सपोर्ट गर्दछ। अब हामीले नेपाल आइआरडीको वेबसाइट www.ird.gov.np ओपन गर्छौँ। यसपछि सधैँ जस्तै हामी ट्याक्स पेयर पोर्टलमा जान्छौँ। त्यसपछि हामी यहाँ भ्याट भन्ने जुन अप्सन देख्नु भएको छ यहाँ प्लस आइकनमा क्लिक गर्छौँ अनि यहाँ हामीले थुप्रै अप्सनहरू देख्छौँ, भ्याट रिटर्न एन्ट्री, भ्याट रिटर्न लगइन। यो सबै अप्सनहरू पनि हामीले युज गर्न सक्छौँ, तर अहिले हामी भ्याट रिटर्न एन्ट्रीमा जान्छौँ। अब यहाँ तपाईँको व्यवसाय भ्याटमा छ भने तपाईँको युजर नेम, प्रयोगकर्ताको नाम, तपाईँको प्यान नम्बर हुन जान्छ। प्यान नम्बरलाई यहाँ राख्नुपर्ने हुन्छ। म यहाँ कुनै एउटा व्यवसाय जुन भ्याटमा छ उसको प्यान नम्बर राख्नु भइराखेको छु। यसैलाई कपी गर्नुहोस्, पासवर्डमा पनि पेस्ट गरिदिनुहोस्, पुनः पासवर्डमा पनि पेस्ट गरिदिनुहोस्, स्थायी लेखा नम्बरमा पनि पेस्ट गरिदिनुहोस्, इमेल ठेगाना ब्ल्याङ्क राख्न सक्नुहुन्छ, सम्पर्क नम्बरमा आफ्नो मोबाइल नम्बर दिनुहोस् अथवा 00 राख्नुहोस्। अब यहाँ सबमिसन भएको छ, अब प्रोसिड गरिदिनुहोस्। यहाँ सुरुमा तपाईँले अब यहाँ मूल्य अभिवृद्धि कर विवरण फारम देख्न सक्नुहुन्छ। प्यान नम्बर दिएको छ तपाईँको व्यवसायको, कुन वर्षको भर्दै हुनुहुन्छ यहाँ वर्ष राख्नुहोस्, 2074 सालको भर्न गइराखेको छ हामीले। मासिक हो, चौमासिक हो, द्विमासिक हो, हामीले यहाँ मासिक रिटर्न भर्न गइराखेको छौँ, त्यसैले मासिकमा क्लिक गर्छौँ। महिना कुन महिनाको हो, अब तपाईँले जुन महिनाको विवरण भर्ने हो त्यो महिना चुज गर्नुहोला। हामी यहाँ असोजको विवरण भर्दैछौँ। असोजको विवरण कार्तिक 25 गतेसम्म भर्न सकिने हुन्छ। अब जस्तो कार्तिकको विवरण हामीले मङ्सिर 25 भर्नेछौँ, यसरी कुनै महिनाको विवरण अर्को महिनाको 25 गतेभित्रमा भरिसक्नुपर्ने हुन्छ। यदि 25 गते शनिबार परेको छ, सार्वजनिक बिदा परेको छ भने त्यसको अर्को दिन अथवा 26 गतेलाई चाहिँ भ्याट विवरण फाइलिङ गर्ने अन्तिम दिन मान्ने गरिन्छ। यदि तपाईँले 25 दिनभित्र अथवा 25 गतेभित्र भ्याट रिटर्न भर्नु भएन भने 1000 रुपिज तपाईँलाई जरिमाना पनि पर्न सक्छ अथवा तपाईँको ट्रान्जेक्सन हेरिकन त्यसमा चाहिँ जरिमाना पर्ने हुन्छ। मैले यो जुन व्यवसाय लिएको छु यसको चाहिँ कारोबार नभएको हुनाले मैले 00 रिटर्न हालिराखेको छु, याद गर्नुहोला। यदि तपाईँको व्यवसायको कारोबार छैन भने पनि र यदि भ्याटमा हुनुहुन्छ भने 00 रिटर्न भए पनि हाल्नुपर्ने हुन्छ, नत्र भने जरिमाना पर्ने जान्छ। यसको कारोबार नभएको हुनाले म 00 फिलअप गर्दछु। तपाईँको यदि कारोबारमा बिक्री छ भने बिक्री राख्नुहोस्, त्यसको 13% भ्याट यहाँ राख्नुहोला। जुन अघिल्लो भिडियोमा मैले अपलोड गरेको छु त्यो भिडियो हेर्न नबिर्सिनुहोला, कारोबार छ भने कसरी भर्ने होइन। निकासी गर्नुभएको छ, एक्सपोर्ट भने यहाँ राख्नुहोस्। त्यस्तै छुट बिक्री गर्नुभएको छ, कर छुट कुनै पनि सामान बिक्री गर्नुभएको छ भने यहाँ राख्नुपर्ने हुन्छ। अब हामी खरिदमा जान्छौँ, कर लाग्ने खरिद पनि छैन, 00।
अब कर लाग्ने यदि तपाईँले इम्पोर्ट गर्नुभएको छ भने यहाँ राख्ने, कर छुट यदि यहाँ तपाईँले खरिद गर्नुभएको छ सामान भने यहाँ राख्ने, कर छुट पैठारी इम्पोर्ट छ भने यहाँ राख्ने है साथीहरू। यसरी मलाई लाग्छ तपाईँले बुझ्नुभएको छ। अब अघिल्लो महिनाको क्रेडिटलाई यहाँ राख्नुपर्ने हुन्छ। अब अघिल्लो महिनाको क्रेडिट कति छ यहाँ राख्नु भइराखेको छु। यसरी क्रेडिट राखिसकेपछि यदि तपाईँले ब्याङ्कबाट भाउचर भ्याट भुक्तानी गर्नुभएको छ भने त्यसको डिटेल यहाँ राख्नुपर्ने हुन्छ, भुक्तानी रकम भाउचर नम्बरमा। यदि तपाईँले बिजक जारी गर्नुभएको छ, खरिदको कतिवटा बिलहरू आयो यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै क्रेडिट नोट डेबिट नोट इस्यु गर्नुभएको छ भने कतिवटा नोट इस्यु भयो यहाँ राख्नुपर्ने हुन्छ नम्बर। त्यस्तै बिक्री गर्नुभएको छ, कतिवटा बिल मार्फत बिक्री भएको छ त्यसको सङ्ख्याहरू यहाँ राख्नुपर्ने हुन्छ। यस व्यवसायको विवरण 00 भएको छ त्यसैले खरिद पनि छैन, 0 राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यसरी तपाईँले बिजक सङ्ख्या यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यदि 5 करोडभन्दा बढीको कारोबार छ भने र कुनै पार्टीलाई 1 लाखभन्दा बढीको तपाईँले सेल गर्नुभएको छ पर्चेस गर्नुभएको छ भने त्यसको विवरण यहाँ राख्नुपर्ने हुन्छ। यसपछि हामीले यहाँ म यस कर विवरण जारी गर्दछु प्रमाणित गर्दछु यो जुन आएको छ यहाँ क्लिक गर्नुहोस् अनि सब्मिट गरिदिनुहोस्। यस गरिदिनुहोस्, ओके गरिदिनुहोस्। सब्मिट भइसकेको छ विवरण, अब यसलाई भेरिफाई गरिदिनुहोस्। भेरिफाईमा क्लिक गर्नुहोस्, युजर नेममा त्यही राखिदिनुहोस्, पासवर्ड तपाईँको लगइन पासवर्ड जुन छ त्यो पासवर्ड यहाँनिर राख्नुपर्ने हुन्छ। अनि यसको प्रिभियस भ्याट ड्यू कति छ त्यसलाई यहाँ राख्नुपर्ने हुन्छ। अब यति राखेपछि तपाईँले यसलाई भेरिफाई गरिदिनुहोस्। भ्याट रिटर्न सक्सेसफुल्ली सबमिसन भएको छ, भेरिफाई भएको छ, यहाँबाट तपाईँले प्रिन्ट गरेर पनि यसलाई हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ द रिकर्ड हेज बिन भेरिफाइड अन 74-71। यसरी तपाईँले घरमै बसेर आफैले अनलाइन भ्याट सबमिसन भ्याट रिटर्न सबमिसन गर्न सक्नुहुन्छ। यस भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी समयमा यस्तै भिडियोहरू अपलोड गर्दै जानेछु। हस् धन्यवाद।